धरानको पुरानो बजारमा 2004 कार्तिकमा जननी प्रसाद रिजाल र पूर्णमाया रिजालको साहिलो सन्तानको रूपमा जन्मनुभएका डाक्टर भोला रिजाल सानैदेखि सामाजिक र खेलकुद गतिविधिमा विशेष रुचि राख्नुहुन्थ्यो। 10 वर्षको उमेरमा नै रिजालले डिटोल, सिभाजोलको गोटी र मलम, बर्नल, एनासेन, एस्प्रो ट्याब्लेट, बेरा लगन जस्ता औषधि लिएर आगलागी पीडितको उपचार गर्नुभएको थियो। गाउँले उहाँलाई त्यति बेला नै छोटा डाक्टरको नाम दिएका थिए। नेपालकै पहिलो पुरुष गाइनोकोलोजिस्ट समेत रहनुभएका डाक्टर रिजाल तिनै व्यक्ति हुनुहुन्छ जसले नेपालमा टेस्ट ट्युब इन भिट्रो फर्टिलाइजेसन अर्थात् महिलाहरूमा कृत्रिम गर्भाधान गराउने स्वास्थ्य विज्ञानको एउटा प्रविधिबाट बच्चा जन्माउने प्रविधि भित्राउनु भएको थियो। डाक्टर रिजाललाई धेरैले जीवित सन्तानेश्वरको नाम दिन्छन् किनकि धेरैको उजाड भएको जिन्दगीलाई नयाँ रूप दिन उहाँले गरेको योगदान आफैमा अतुलनीय रहेको छ। बङ्गलादेशको ढाकास्थित आइपिजिएमआर अहिले बगबन्धु शेख मजिब मेडिकल हस्पिटलबाट गाइनोकोलोजीमा पोस्ट ग्रेजुएट गर्नु जानुभयो र सन् 1982 गाइनोकोलोजिस्ट भएर फर्कनुभयो। तत्कालीन श्री पाँचको सरकारको मेडिकल अफिसरका रूपमा सेवा सुरु गर्नुभएका डाक्टर रिजालले 2039 सालदेखि 10 वर्ष त्रिवेद सेक्सन अस्पतालमा एसोसिएट प्रोफेसरको रूपमा काम गर्नुभयो। धेरै स्वास्थ्य संस्थामा आफ्नो जीवनको सुन्दर वयहरू बिताउनुभएका डाक्टर रिजाल वरिष्ठ प्रसूति तथा स्त्रीरोग विशेषज्ञका रूपमा ओम हस्पिटल एन्ड रिसर्च सेन्टरमा झन्डै 29 वर्षसम्म काम गरेर एक वर्ष अघि मात्रै उहाँले ओम हस्पिटल छाड्नुभयो। नेपाल मेडिकल कलेजका अध्यक्ष एमएम ह्याम्स हस्पिटलका कन्सल्टेन्ट रहनुभएका डाक्टर रिजाल एसोसिएसन प्राइभेट हेल्थ इन्स्टिच्युट अफ इन्डियाका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। स्वामी कमल नयनाचार्य श्रीजी च्यारिटेबल ट्रस्टका उपाध्यक्ष डाक्टर रिजाल मुक्तिनाथ आराधना परिषदका अध्यक्ष हुनुहुन्छ। आधा दर्जनभन्दा बढी सङ्घ संस्थामा सक्रिय डाक्टर रिजाल जीवनको पछिल्लो कालखण्डमा आफूलाई सामाजिक कार्यकर्ताका रूपमा चिनाउन थाल्नु भएको छ। उमेरले 73 वर्ष पुगेका डाक्टर रिजाल नेपालका सिद्धहस्त स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ। त्यसका साथै पत्रकार, गीतकार, संगीतकार, गायक, कथा लेखक, चलचित्र निर्माताका रूपमा उहाँ बहुआयामिक व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ। कुशल टेबल टेनिस खेलाडीको परिचय पनि उहाँको छ। मेरो पौवा पार्टीलाई गीतका रचनाका रिजालले हालसम्म 2500 भन्दा बढी गीत लेखिसक्नु भएको छ भने 250 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँले लक्ष्मी पूजा, छोरी बुहारी, जुन तारा, साथी लगायत आधा दर्जनभन्दा बढी नेपाली चलचित्र समेत निर्माण गर्नुभएको छ। समाज सेवामा सक्रिय रिजालले अहिलेसम्म गोर्खा दक्षिण बाहु, कलिउड सिनेमा पुरस्कार, म्युजिक नेपाल पुरस्कार, छिन्नलता गीत पुरस्कार लगायतका दर्जनौं पुरस्कार सम्मानबाट सम्मानित भइसक्नुभएका धेरैका लागि प्रेरणा र आदर्श बन्न सफल व्यक्तित्व वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालज्यूलाई सिजन मिडिया नेशनल प्रोफेसनल अचिभमेन्ट अवार्ड अन्तर्गत लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सगौरव सम्मान गर्दछ।